यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे हुनुहुन्छ। गुरुराज घिमिरेजी, हजुर, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु, नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा। हजुर, धन्यवाद छ। अब एमसिसी पारित गराउनुपर्छ भने कङ्ग्रेसको बटम लाइन हो कि होइन? काङ्ग्रेस कहाँ छ ठ्याक्कै भन्नुहोस्। हेर्नुहोस्, अब एमसिसीको विरोधी होइन काङ्ग्रेस, तर एमसिसीका बारेमा जसरी नेपाली जनमानसमा प्रश्न उठेको छ, नेपाली जनमत विभाजित भएको छ, अहिले जसरी सुकै प्रश्न उठाइएको होस्, एमसिसीका बारेमा चाहिँ प्रश्न उठाइएको छ। त्यसो भएको हुनाले चाहिँ एमसिसीका बारेमा चाहिँ नेपाली कङ्ग्रेस लगायतका गठबन्धनका दलहरूले नेपाली जनतालाई स्पष्ट पार्नुपर्छ कि एमसिसी सम्झौता गर्दाखेरि चाहिँ हामीले राष्ट्रको हितमा, नेपालको हितमा यो सम्झौता गरेका छौँ भनेर एकपल्ट स्पष्ट पार्नुपर्छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, सरकारले नै हो यसलाई अगाडि बढाउने, सम्झौता गरेको पनि सरकारले नै हो, जुन जुन सरकार संलग्न भएर गरेको भए पनि त्यसको प्रतिनिधित्व वर्तमान सरकारले गर्छ र यो सरकारले एमसिसीका बारेमा नेपाली जनतालाई स्पष्ट पार्नुपर्छ र संसदमा यसलाई चाहिँ छलफल गराउनुपर्छ र मुख्य विपक्षी दललाई पनि साथमा लिएर चाहिँ यो सम्झौता अगाडि बढाउनुपर्छ। दलहरू सहमत नभइकन नेपाल सहमत भयो भन्ने कुरा बुझिँदैन, होइन? त्यसो भएको हुनाले चाहिँ एमसिसीले पनि बुझ्नुपर्छ, होइन, जसले चाहिँ यो परियोजना नेपालमा चाहिँ काम मार्फत चाहिँ अनुदान दिन खोजेको छ उसले पनि बुझ्नुपर्छ। नेपाली जनमानस अहिले विभक्त छ, दुई भागमा बाँडिएको छ, तथापि पनि नेपाली कङ्ग्रेसले अगाडि बढाएको हुनाले नेपाली कङ्ग्रेस सैद्धान्तिक रूपमा यसको विरोधी होइन। तर कङ्ग्रेस पार्टीभित्र दुई धार छ, दुई मत छ। शेखर कोइराला तपाईँहरूले चाहिँ पारित गराउनु हुँदैन भनेर प्रधानमन्त्रीलाई दबाब दिएको कुरा बाहिर आएको छ, वास्तविकता के हो? होइन होइन, त्यसरी हामीले कहिले पनि दबाब दिएको छैन, दबाब हामी दिँदा पनि दिँदैनौँ। र यो चाहिँ अमेरिका जस्तो पुरानो राष्ट्रले नेपाललाई गरेको सहयोगलाई चाहिँ हामीले चाहिँ सकारात्मक रूपमै लिएका छौँ। अब रह्यो सम्झौता, सम्झौतामा उल्लेख भएका शर्तहरू, यसका बारेमा चाहिँ नेपाली जनताले नै गुनासो गरेपछि, जुनसुकै विचारधाराका हुन्, जुनसुकै पार्टीभित्र रहेका हुन् या बाहिर भएका हुन्, स्वतन्त्र हुन् या चाहिँ नि पार्टीका कार्यकर्ता हुन्, यो विषय विवादित भयो, यो परियोजना विवादित भयो, प्रश्न उठ्यो भनेपछि यसको निरूपण गर्ने दायित्व चाहिँ सरकारमा बसेका प्रधानमन्त्री लगायत सरकारको र चाहिँ सरकार चाहिँ निर्माण गर्ने गठबन्धनको र मुख्य विपक्षी दल नेकपा एमाले का चाहिँ नेता चाहिँ अर्थमन्त्री भएको बेलामा चाहिँ संसदमा अनुमोदन हुनुपर्छ भनेर सम्झौता गर्नुभएको छ युवराज कतिवटाले 2019 सन् 19 कार्यान्वयन सम्झौतामा उहाँले हस्ताक्षर गर्नुभएको छ। त्यसो भएको हुनाले सरकारले जसरी जवाब दिनुपर्छ यसका बारेमा, जनतालाई आश्वस्त पार्नुपर्छ, त्यसै गरी सबभन्दा बढी जवाब त केपी ओलीको चाहिने पार्टीका नेता युवराज खतिवडाले हस्ताक्षर गरेका हुनाले केपी ओलीले बुझाउनु पर्यो नि जनतालाई, मुख्य विपक्षी दलले किन संसदमा लाने भन्या हो त। सुरुको सम्झौतामा हस्ताक्षर गर्दा त संसदमा लाने कुरा थिएन, तर उहाँले संसदमा लाने अनुमोदन गराउने भन्नुभयो भनेपछि त यो दायित्व त वर्तमान सरकारको पनि भयो, नेकपा एमालेको पनि भयो। यो समग्र यो परिस्थितिलाई हेरेर चाहिँ दलहरूले चाहिँ जनतालाई आश्वस्त पारेपछि परियोजना अगाडि बढाए भइहाल्यो नि, तर मत विभाजित भएको अवस्थामा, जनमत विभक्त भएको अवस्थामा चाहिँ जबरजस्ती पेल्ने काम चाहिँ गर्नु हुँदैन। अब प्रधानमन्त्री भन्नुभएको छ जसरी पनि पारित गराउँछु। अब हेर्नुहोस्, यो राष्ट्रिय सरकारको विषय हो, यो नेपालको हित र उन्नतिको विषय हो, यो व्यक्तिगत विषय होइन, पार्टीगत विषय होइन, नेपाली कङ्ग्रेसको मात्रै चिन्ताको विषय होइन, यो आम जनमानसका हितमा चाहिँ नि यो परियोजना हामीले अगाडि बढाउने हो। त्यसो भएको हुनाले जनतालाई आश्वस्त नबनाइकन, जनताको गुनासोलाई सम्बोधन नगरिकन, प्रश्नहरू जति उठेका छन् त्यसको यथोचित निरूपण नगरिकन हामी कसरी अगाडि बढ्ने? हामी सक्दैनौँ, किनभने हामी लोकतन्त्रवादी हौँ। जनताको आवाजलाई, एउटा पनि नागरिकले प्रश्न उठायो भने त्यो आवाजलाई, जनताको आवाज छानेर हामीले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। त्यसो भए यता यस्ता स्थितिमा पारित गराउन सकिँदैन एमसिसी वर्तमान अवस्था? होइन, अहिले अहिले भर्खरै जनतालाई आश्वासन नपारी त हामीले कसरी अगाडि बढ्न सक्छौँ? प्रश्न त उठिसक्यो त, आज तपाईँ जनताको बिचमा जानुहोस् न, भरमार प्रश्न उठेको छ। यस्तो बेलामा नेपालको हितमा जुन काम हामी गर्दैछौँ, नेपाली जनतालाई चाहिँ नि हाम्रो हितमै भइराखेको छ भन्ने कुरा त, आश्वस्त बनाउने दायित्व त हाम्रो हो नि त, नभए लोकतन्त्रवादी कसरी भयो हामी? तर विगतमा शेरबहादुर देउवाको नेतृत्व सरकारले चाहिँ एमसिसी अगाडि बढाएको, सम्झौता गरेको, अब ब्याक हुन सकिँदैन। हिजो सरकारको प्रवक्ता ज्ञानेन्द्रबहादुर कार्कीको प्रतिक्रिया आइसकेको छ, कुनै पनि हालतमा हामी पारित गराउँछौँ, पारित गराउनुको विकल्प छैन।
गृहमन्त्री बालकृष्ण खानले पनि सहमतिका साथ जानुपर्छ, राष्ट्रिय हितलाई सर्वोपरि ठान्नुपर्छ भनेर भन्नुभएको छ। नेताहरूको प्रतिक्रिया त व्यापक रूपमा आइरहेछ नि त। होइन, नेताको जग भनेको नेपाली जनता होइन र जनमत होइन र हामीले निर्वाचन जित्ने आधार पनि नेपाली जनता हो, हामीले राजनीति गर्ने आधार पनि नेपाली जनता हो, हाम्रो शक्तिको स्रोत पनि नेपाली जनता हो, हामीले रिजाउने पनि राजनीतिको केन्द्रबिन्दु पनि नेपाली जनता हो नि। राजनीतिको हाम्रो चाहिँ नि मकसद उद्देश्य के हो भने नेपाली जनताको हित कल्याणका निम्ति हामी आफूलाई सक्रिय राख्नु र चाहिँ देशलाई उन्नति र प्रगतिको बाटोमा लैजानु, जनतालाई सुखद जीवन दिलाउनु हाम्रो उद्देश्य होइन। अब त्यो जनता आफै चाहिँ नि असन्तुष्ट छ, असन्तुष्टि व्यक्त गरिराखेको छ, विरोध गरिराखेको छ, जानेर गरे होस् नजानेर गरे होस्, बुझेर गरे होस् नबुझेर गरे होस्, त्यसलाई प्रष्ट पार्ने, छर्लङ्ग पार्ने र जनतालाई आश्वस्त बनाएर यो परियोजनालाई अगाडि बढाउने, यो परियोजनाको नेपाली कङ्ग्रेसभित्र कसैले पनि विरोध गरेका छैन। त्यसैले सैद्धान्तिक रूपमा अमेरिका जस्तो पुरानो मुलुक, 70-7.5 दशक भन्दा पुरानो जुन सम्बन्ध छ अमेरिकासँग, त्यो सम्बन्धलाई हामी बिगार्न चाहँदैनौँ। एउटा लोकतान्त्रिक देश हो, लोकतान्त्रिक देशले अर्को एउटा सानो राष्ट्र, गरिब राष्ट्रका हितमा काम गर्छ भन्ने हामीलाई लाग्दैन। र बाहिर भएका कतिपय कुराहरू आएका छन्, चर्चामा आएका छन्, ती कुराहरू आज चाहिँ नि गम्भीर रूपबाट नेपाली जनताले ती उठाइराखेका छन्। ती कुराहरूको विषयमा अर्थात् यो कम्प्याक्टमा जुन शर्तहरू उल्लेख भएका छन्, ती शर्तहरूको विषयमा जुन प्रश्नहरू उठाइएका छन्, ती प्रश्नहरूको बारेमा त सरकारले जनतालाई बुझाउने दायित्व होइन र भन्या। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि, सभामुख अग्नि प्रसाद सापकोटाले भन्नुभएको छ यथास्थितिमा एमसिसी अगाडि बढाउन सकिँदैन, सदन खोल्न पनि तयार हुनु भएन उहाँ। अब काङ्ग्रेस र एमालेको बिचमा निकटता बढेको हो त, माओवादी केन्द्र सरकारबाट बाहिरिने सम्भावना बढ्यो। हेर्नुहोस्, अब सभामुखले सदन खोल्ने नखोल्ने भनेको कुरा उहाँको निजी मामला होइन, सदन भनेको चाहिँ नेपाली जनताका प्रतिनिधिहरूको थलो हो र सरकार चल्ने पनि चाहिँ, सरकार बनाउने चाहिँ राजनीतिक दलहरूको चाहिँ सहमतिमा जसरी अहिले सरकार चलिराखेका छ, सदन चल्ने पनि त्यही आधारमा हो र सदनमा मुख्य गरिकन अहिलेको विपक्षी दल नेकपा एमालेलाई चाहिँ जसका अवरोधका कारण सदन चाहिँ अहिले राम्ररी सुचारू हुन सकेका छैन, नेकपा एमालेसँग सदन चलाउने सहमति हुने बित्तिकै चाहिँ अग्नि सापकोटाले सदनलाई सुचारू गर्नुपर्छ र जुन जुन विषयहरू राज्यले अगाडि बढाउन चाहन्छ ती विषयहरूलाई उहाँले चाहिँ अगाडि बढ्न दिनुपर्छ। उहाँको इच्छामा, उहाँको मनोगत चाहनामा सभामुखले चाहँदाखेरि कुनै विषय अगाडि बढ्ने, नचाहँदा अगाडि नबढ्ने, उहाँले चाहिँ नि कुनै परियोजना रोक्ने या उहाँले अगाडि बढाउने, उहाँ अन्तिम फैसलाकर्ता होइन। त्यसो भएको हुनाले सभामुखको हटको कुनै पनि अर्थ छैन, उहाँले हट त्याग्नुपर्छ, म बढ्न दिन्न, म रोक्छु, यसको केही पनि अर्थ छैन, म प्राविधिक मान्छे हो होइन। त्यसो भएको हुनाले एउटा नागरिकको हिसाबले, नेपाली नागरिकका हिसाबले उहाँका के दायित्व कर्तव्य होला, उहाँको भावना होला कुरा हो, तर जुन ठाउँमा बस्नुभएको छ उहाँले परियोजना रोक्छु, उहाँले चाहिँ अरू कुराहरू सबै कुरा रोक्छु भन्ने चाहिँ त्यस हट गर्न पाउनुहुन्न, त्यो अधिकार उहाँलाई छैन। मूल कुरा के हो भने चाहिँ नि अब अहिलेको गठबन्धनले परियोजनाका बारेमा कङ्क्रिट डिसिजन गर्नु पर्यो, निर्णय गर्नु पर्यो। प्रचण्ड र हाम्रो प्रधानमन्त्रीज्यू, नेपाली कङ्ग्रेस सभापतिज्यूले प्रधानमन्त्रीको हैसियतले र चाहिँ नि अब के अरे प्रचण्डले चाहिँ एउटा पार्टीको अध्यक्षको हैसियतले जुन चिठी पठाउनु भएको छ, जुन कमिटमेन्ट गर्नुभएको छ, त्यो पनि सार्वजनिक भएको छ, दोहोरो भूमिका खेल्न होइन। उहाँहरूले जुन कमिटमेन्ट गर्नुभएको छ त्यसका आधारमा यसलाई छलफलसम्म त लानु पर्यो, सदनमा छलफलमा लगेर मुख्य विपक्षी दल, प्रमुख प्रतिपक्षी दललाई पनि सहमत गराएर, राजनीतिक दलहरूले छलफल गरेर एउटा सहमति बनाएर यो परियोजना अगाडि बढाउनु पर्यो। यदि होइन, संसदमा छलफल हुँदा यो परियोजना चाहिँ नि यदि चाहिँ अगाडि बढाउने कुरामा सहमति हुँदैन, मानव कल्पनागत सहमति भएन भने जबरजस्ती हुँदैन, नेपाली जनताका प्रतिनिधिहरूको थलो हो संसद, संसदले अगाडि नबढाउने भने त गर्ने के त, नेपाली जनताको भावना त्यही हो नि। जनताका बिचमा उठेको प्रश्नलाई सरकारले निरूपण गर्नु पर्यो, जनतालाई सम्झाउनु पर्यो, आश्वस्त बनाउनु पर्यो, सरकारको दायित्व, पाँच दलीय गठबन्धनको दायित्व, केपी ओलीजीको अझपट्टि दायित्व, किनभने उहाँको मन्त्रीले गएर चाहिँ सदनमा लाने भनेर सम्झौता गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ, ज्ञानेन्द्र बहादुर कार्कीले गरेको हस्ताक्षरमा संसदमा लाने भन्ने उल्लेख गरेका छैन, तर कार्यान्वयन जुन सम्झौता भयो 2019 त्यसमा संसदमा लाने भनिएको छ, अनुमोदन गर्ने भनिएको छ,
र केपी ओलीजीको पार्टी नेकपा एमालेको पार्टी एमालेको पनि दायित्व हो जनतालाई सम्झाउने. त्यसो भएको हुनाले सबै राजनीतिक दलले जनतालाई सम्झाउने, बुझाउने, जनतालाई तयार पार्ने, सदनमा छलफल गर्ने, सहमति गर्ने, परियोजना अगाडि बढाउने. यदि त्यो गर्न सक्नुहुन्न भने जबरजस्ती कुनै पनि कुरामा गर्न हुँदैन. थ्याङ्क यू सो मच गुरुराज घिमिरेजी, समय दिनुभयो नेपाली बसलाई. तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच.